ल हाम्रो सबिरा र बिना चाहिँ घाँस होइन त्यो त सिबिड हो कि होइन घाँस जस्तै हुँदैन के त्यो पनि सिबिडै हो कि भनेको उठ हौ ऊ सिबिड ऊ गोल्ड फिस यो त एक्लो रहेछ यहाँ सानो फिस छ नि हेर सबिरा फिस हेर न यहाँ ऊ स्टार फिस यो कुन फिस हो सबिरा स्टार फिस स्टार फिस यहाँ तल भुइँको हेर न भुइँको देखिसके त्यो कुन फिस हो भन त स्नेक फिस स्नेक फिस हो आमा त्यो कारा हुने पनि रहेछ हेर्नु न फ्ल्याट फिस अब स्टार फिस दुईटा देख्नुभयो देख्यौ चलेको देख्यौ यहाँ स्टार फिस हौ पुरो मैले मोबाइलमा देखेको छु नि ल पावे के हो त्यो तलको के हो कुन चाहिँ तलको त्यो त ढुङ्गा हो यस्तै उसलाई खेल्नलाई बनाइदिएको ढुङ्गा क्या दुईटा लब्स्टर तीनटा लब्स्टर रहेछ त्यो त फ्ल्याट फिस कस्तो रहेछ सबिरा हेर त सिबिड ऊ गोल्ड फिस जम जम मामा हेर्नु त यो देख्नुभयो यो देख्नुभयो यसको चाहिँ फेस कस्तो खतरा रहेछ होइन यसको भनेको सबै उस्तो यस्तो रहेछ कुनमा पनि देखाउनु त यसको पखा आउँछ हेर ऊ माथि छ नि यो माथिको आउने हेर न यसको क्या सबिरा यसको ल हेर्नु न फ्ल्याट यो कुन फिस हो यो कुन फिस हो हेर सबिरा है यो त कुन फिस हो खतरा रहेछ होइन मामु बबाल रहेछ मामु दामी रहेछ यसको नाम मिनी प्यारोट रे चाहिँ भएर प्यारोट राखिदिएको रहेछ यसको नाम पिङ्गुइन फिस रे त्यही भएर पिङ्गुइन त ग्लास बिना चाहिँ अवलोकन गर्दैछ ऊ स्टार फिस ऊ ताउनु त फ्लावर शेप बटरफ्लाई स्लिप हेर्नु न बटरफ्लाई शेप ल हिँड भित्र छिर जाऊ सब बिना सबै फेक रहेछ जम्बामा चाहिँ हेरिराख्नु गोस्ट फिस नहेर्ने गोस्ट फिस गोस्ट ऊ बत्ती बताऊ यो हेर्नु बट्टा फाइलको हेर्नु नि त बट्टा के गरेको नि खाना दिन्छ भनेर तर त गोस्ट फिस बबाल रहेछ दामी हेर्नु अर्को हेर्नु ग्लासभित्र पोइजन अफ जेली फिस हाम्रो सबिरा जेली फिस हेर्दैछ एउटा कुन फिस अरे सबिरा यो पोइजन अफ जेली फिस औ कति सोच्नु भएको पोइजन अफ जेली फिस रे 5 कलरमा रहेछ 5 कलरमा जम फिस ऊ त परको फ्लावर देख्नु मैले मोबाइलमा देखेको त यो चाहिँ के हो सबिरा ऊ फिस पनि रहेछ खै त्यो
यो के हो सबिरा थाहा छैन एक्स्ट्रा रहेछ त है यो त है सिसेल के हो त्यो मामु यो त हड्डी पो रहेछ मामु यो थाहा छ तपाईँलाई विशाल यसको त मुख चुच्चो भएर रहेछ नि अब त एक जस्तै देखियो हजुर खतरा रहेछ त हैन क्लाउन फिस जस्तो देख्छ उता देख्नुहोस् यहाँ तिम्रो लाइट बाल्नु पर्ने रहेछ अनि मात्रै देखिने रहेछ क्या सबिरालाई देखाउनु पर्ने हो क्या खै दिनु खै हो यसरी गर्नुपर्छ यता हेर सबिरा ब्ल्याक र व्हाइट कलरको रहेछ ग्रे र व्हाइट माथि सार्क ऊ माथि हेर्नु न सार्क ऊ हेर्नु न सार्क साग देख्यौ माथि हेर है यही हो अघि देखेको हो तपाईँ सार्क देख्नुभयो खै माथि ऊ माथि बसिरहेको छ साग चाहिँ कति रहेछ होइन जम यता देन जस्तै माथि हेर नि सबिरा कति रहेछ मामु यहाँ पनि रहेछ सेम ठाउँ स्टार फिस जस्तै रहेछ ऊ डिजाइन गरेछ भने हो ओसियन टाइगर फिस सार्क जाउँ न ऊ सार्क कति ठुलो सार्क हो ओसियन टाइगर सार्क सबिरा सार्क आइसक्यो त हात देऊ न ओके ल आखै कस्तो रहेछ हौ खतरा रहेछ होइन भाइ आऊ सार्क फेतल मुल्टी खै पढ्नै आउँदैन मलाई क्लिनर स्लिप खै क्लिनर स्लिप हेरौँ न सिबिट जस्तै देख्छ नि मामु सुन्नु न मसरुम लेदर कोड फिस होइन यो फिस होइन ब्लू ब्ल्याक र ब्लूको माछा यो चाहिँ नाम पढ्न जाऊँ न आउन नाम यसै कुदेर जाने हो के यसरी गएको किन यसरी गएको कुदेर जाने हो मरेछ खै यहाँ पनि माछा रहेछ त्यतिकै राख न एकछिन राख न सबिरा त्यसरी गर्ने होइन त्यही हातैमा राख्ने हो कि मेरो हात खाँदैछ ल भयो छोडिदेऊ सबिरा सबिरा यो के हो सी लायन सिल कति ठुलो रहेछ है यो सी लायन यो सिल हो के त नै के त्यो होला हैन
भनेको सी लाग्यो नि जस्तो आउँदैछ है ऊ आउँदैछ है ऊ हाम्रो त्यसै पेटमा रहेछ हौ अँ उतै हेर्नु न हाम्रो यस्तो हौ ल आउँदैछ फेरि बस न खै आयो आउँदैछ यहाँ बस्दा हुन्छ ल छेउमा जाऊ सकेर जाऊ छेउमा जाऊ न सकेर जाऊ न छिटो जाऊ न छिटो कुदेर जाऊ न भयो एकछिन त बस्न दिनु न त्यहाँ उसको छेउमा जाऊ न कुदेर क्या एकछिन त बस्न दिनु न यिनीहरूमा फाइट पो गर्दछ है त्यो हातले हान्दो रहेछ होइन टोटै त नि पानीमा धेरै बस्न सक्दैन र नि हो र मर्छ अरे म्युजिक हेर्दा बस्छ बोलाऊ त पेन्गुइनलाई बोलाउ न सकेर बोलाउनु त हेलो हाई भन त्यो आफ्नै हेर्दैछ हेलो हाई भन न खै अब फाइट खेल्न थाल्यो किन लगाइदिएको हातमा उतो हात आफूले कसरी खेलेको त्यसरी दुईटा मात्रै रहेछ होइन तिनटा मात्रै रहेछ तिनटा मात्रै पन्ने आउँदैन हौ त्योसँग खिचन माथि छौ न फिसलाई छौ न जुङ्गा तान्ने जस्तो गरेर यहाँ बस्नु मिल्छ मिल्दैन मिल्छ तर यसको जुङ्गा यहाँ यी त नजिक आऊ त अलिक यता आऊ त जुङ्गा मामा यो मैले यो पुच्छर भनेको तर तँ चाहिँ मुख हो खतरा रहेछ साथीहरू यो फिस होइन एक्स्ट्रा टाइपको ल हेर्नुहोस् है यहाँ जुङ्गा हेलो यहाँ आउनु न कस्तो फिस छ आउनु न कस्तो फिस छ ल म यसको पखान यसको खिचिदिन्छु आउनु न यसको मुख हेर नि है माम सार्क ल यहाँ आउनु त कस्तो फिस छ कुनै एउटा त्यो हेर्नु चाहिँ डेन्जर रहेछ एउटा फिस खतरा छुन मिल्छ माम आऊ यहाँ हस्पिटल रहेछ हस्पिटलको रहेछ यो चाहिँ फोहोर सफाइ गर्ने रहेछ होइन के रहेछ अरे सजिलो त्यहाँ भन त सफाइ मलाई गर्ने कति ठुलो क्राउन फिस हेर्नु न मामा क्राउन फिस यहाँ चाहिँ बक्सिङ गर्ने ठाउँ रहेछ बक्सिङ गर्ने हो दिशा खालको खै साथै यो भित्र एउटा माछा देख्नुहुन्छ बब्बाल माछा हेर्नुहोस् है ल मामा तल के रहेछ हेर्नु त ल ल हेर्नुहोस् मामा क्रोकोडाइल पनि रहेछ त कुन फिस हो त्यो अल्बिनो भन्ने आउँदैन ऊ माथि छ अल्बिनो खै वाट इज अल्बिनो भन्ने छ त म त यो भनेर हेरेको छु क्रोकोडाइल जस्तो टिन फोइल ब्राप माछा त के हो सकिरहेको त खिच्यो होइन उता बस्छ न sit down please
डेकोरेसन चाहिँ खतरा रहेछ यहाँनिर हैन सबिरा बाबा बाम माछा साथीहरु यहाँ चाहिँ मलाई बब्बाल डेकोरेसन चाहिँ खतरा लाग्यो यहाँ हेर्नुस् है ल हेर्नु त है बब्बाल छ यी बाम माछा बाबा बाम माछा हेर्ने बाम माछा छ इस खै कहाँ छ बाम माछा ठुलो न ठुलो छ त्यो बाम माछा हो र खै माम मंकी ल घुम्ने क्रममा छौँ जस साथीहरु यहाँ अब अहिले चाहिँ मंकी नै होइन अर्को एनिमल जोनमा जस्तो छ है अब फ्रुट्स के हो सबिरा यो कामन बा स्क्वेरल ऐसा मतलब खाँदै छैन के खाँदैछ देख्दैन हेलो मामु परेको चाहिँ छुम्नी र यो चाहिँ एनिमल जोन रहेछ साथीहरु हैन यहाँ चाहिँ के हो रे सबिरा यो लोथल के मिट क्याट क्युट रहेछ क्युट हेलो कस्तो लाग्दैछ बिना यहाँ चाहिँ के हो नि फर्स्ट टाइम देखेको हो बब्बाल दामी रहेछ के रहेछ तल प्यारोट हेर्न जाऊँ न प्यारोट कहाँ उतापट्टि उ त यहीँबाट हेर्ने हो मामु यहाँ के रहेछ आउनु त जान्छौ ल गएर आऊ जाऊ ल जाऊ होइन उठो गएर आऊ उपर गएर हेरेर आऊ ल क्यापिबारा बाबु क्यापिबारा हौ त सबिरा त प्यारो त हेर्न गएको रे माम टोटल देख्नुभयो ल गएर आऊ बाबा हाँस टोटल कस्तो रहेछ र ओए सुन्नु न साह्रो त सुन्नु हुँदैन आउनु मामु कति धेरै फिस मामु उठ टोटल आउनु अर्को हेर्न त मलाई एउटा कुरा देखाउन मात्रै छ खाना दिन्छ त्यो हात त्यो नला यस्तो ताने फेरि हुन्छ नि त्यो त हात यस्तो टोक्छ पो त टच गर्नु हुँदैन क्या कति पर्ने कुरा अब माछाको खाना ए उतो एटो यो क्राउडेड पिजन यहाँ पिकक देखेर उता परेर रहेछ पिकक चाहिँ यो कुन चराहरू सबिरा हजुर कुन चराहरू यो क्राउडेड पिजन हो जाम र यो चाहिँ स्काई फार्म जोन रहेछ यो त सबैभन्दा टपमा रहेछ होइन यहाँ चाहिँ विशेष एनिमलहरू हेर्न पाइने रहेछ ल हेर्नुहोस् यस्तो के यो हर्स हो डङ्की पो हो त यो डङ्की त डङ्की जस्तो लाग्छ जाम उता पो बाख्रा यता हेर बाख्रा यहाँ पो छ त बाख्रा त त्यो बाख्रा हो त यो चाहिँ बाख्रा हो के खै ऱ्याबिट हेरौँ न खै ऱ्याबिट हेर्नु न
खाना पनि खाएर हामीले हेर्दै पनि छ सिप हेर्नु बाबा सिप ओ वाटर पार्क कहाँबाट झरे अब चाहिँ हामी बाहिर निस्क्यौँ डल्फिन ल साथीहरू अब चाहिँ हामीले यो अक्वारियम पनि भिजिट गरिसकेका छौँ देख्नुहुन्छ साथीहरू हामी बाहिर निस्किसकेका छौँ अब चाहिँ हामी एकदमै रमाइलो भयो अब चाहिँ हामी जान लागिरहेका छौँ सबिरा कतिको रमाइलो भयो धेरै बिना ठिक छ नि होइन रमाइलो भयो नि होइन र बाहिरको नजारा चाहिँ यस्तो छ साथीहरू यही ल हेर्नुहोस् यहाँ चाहिँ भ्रमणको लागि धेरै आउने रहेछ र यो चाहिँ अक्वारियम एरिया यहाँ माथि देख्नुहुन्छ यो छ अक्वा प्लानेट इल्सानको यो अक्वा प्लानेट छ यो चाहिँ रिक्सा पनि रहेछ साथीहरू यहाँ बग्गी के भन्छ नि हाम्रो नेपालमा पाउँछ नि यस्तै त्यस्तै रहेछ एमनी घोडा चढ्न पाइने रहेछ यो चाहिँ अब र जस साथीहरू एकदम रमाइलो भयो सबिरा र बिनाले होइन सबिरा सबिरा कतिको रमाइलो भयो भन त धेरै भयो र साथीहरू सबैजनाले यसरी साथ र सहयोग गरिदिनुहोस् भन्ने आशाका साथ यहाँहरू सबैजना स्वस्थ र मस्त र व्यस्त रहनुहोस् भन्दै हामी बिदा चाहन्छौँ र अर्को भ्लगमा भेट्ने बाचासहित हामी बिदा चाहन्छौँ ओके बाई बाई